बुझी नानी हे मेरो सानो के भन्न खोजेको थारै छ त किन नाम सोधेको बुझी नानी हे मेरो सानो के भन्न खोजेको थारै छ त किन नाम सोधेको हे मेरो सानो चौला गाई थर मेरो काभ्रे जिल्ला कुडारी घर मेरो युवराज हे मेरो सानो चौला गाई थर मेरो काभ्रे जिल्ला कुडारी घर मेरो काली काली छौही सी परे की था छैन हे मेरो सानो कादेखी झरे कि काली काली छौही सी परे कि तिम्रो माया हे मेरो सानो छमालाई छन त मेरो माया छ छैन भन त तिम्रो माया हे मेरो सानो छमालाई छन त मेरो माया छैन भनता साँच्चै मेरो माया छ छैन भनता कुरामा हे मेरो सानो हानौ त बेग पनि एउटै एउटै परेछ बेग पनि कुन कुरामा हे मेरो सानो हानौ त बेग पनि एउटै एउटै परेछ बेग पनि तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन तिम्रो माया ए मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त काली मेरो माया छ छैन भन त I'm not afraid to die.
मन का रहर हे मेरो सानो चाहना मेटाउँदा के लजाउँछौ यतिको भेटाउँदा मन का रहर हे मेरो सानो चाहना मेटाउँदा के लजाउँछौ हेन्समलाई भेटाउँदा तिम्रो माया हे मेरो सानो छ मलाई सदा त मेरो माया तिम्रो माया ए मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त साँच्चै मेरो माया छ छैन भन त गाउँछु गीत हे मेरो सानो आठ गरी मचेला लवली भन्छन् सबैले आचेला गाउँछु गीत हे मेरो सानो आठ गरी मचेला लवली भन्छन् सबैले आचेला तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छैन भन त तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त साँच्चै मेरो माया छ छैन भन त नानी हे मेरो सानो के भन्न खोजेको थारै छ त किन नाम सोधेको बुझी नानी हे मेरो सानो के भन्न खोजेको थारै छ त किन नाम सोधेको तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त साँच्चै मेरो माया छ छैन भन त हे मेरो सानो चौला गाई थर मेरो काभ्रे जिल्ला कुडारी घर मेरो युवराज हे मेरो सानो चौला गाई थर मेरो काभ्रे जिल्ला
मेरो माया छैन बनाना, तिम्रो माया ये मेरो सानो छ मलाई छ न त, मेरो माया छैन बनाना, साँच्चै मेरो माया छैन बनाना। सबका सामु हे मेरो सानो मैसे खिचारौँला, ए खाली भए म बाजी मारौँला, सबको सामु हे मेरो सानो मैसे खिचारौँला, खाली भए म बाजी मारौँला, तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छैन बनाना, तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छैन बनाना, साँच्चै मेरो माया छैन बनाना। पार्छु अब हे मेरो सानो मायाको भुमारी, ए म चाहिँ कुमार तिमी नि कुमारी, पार्छु अब हे मेरो सानो मायाको भुमारी, कुमारैले भेटेछ कुमारी, तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छैन बनाना, तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छैन बनाना, साँच्चै मेरो माया छैन बनाना। एकै सटमा हे मेरो सानो खोज्यौ नि ढलाउन, एक दुई वर्ष लभ चक्कर चलाउन, एकै सटमा हे मेरो सानो खोज्यौ नि ढलाउन, एक दुई वर्ष लभ चक्कर चलाउन, तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन बनाना, तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन बनाना, साँच्चै मेरो माया छ छैन बनाना।
लव गरे पो ये मेरो सानो जीवनमा भर लाग्छ वातै माता आउँदिन डर लाग्छ लव गरे पो ये मेरो सानो जीवनमा भर लाग्छ वातै माता आउँदिन डर लाग्छ तिम्रो माया ये मेरो सानो छ मलाई छ न त मेरो माया छैन तिम्रो माया ए मेरो सानो छ मलाई छ न त मेरो माया छैन सबै मेरो माया छैन मेरो माया छैन मेरो माया छैन सङ्गम लामिछाने अनि सरोज लामिछानेको आवाजमा रहेको यो मिठो गीत सरोज लामिछानेको आफ्नै भाका उहाँहरू सम्पूर्ण टिमलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने अहिले भने इन्द्रणीका युवराज चौलागाई त्यसै गरी रुकु नेपाली हाम्रो दोलखाबाट नयाँ प्रतिभा आउनुभएको थियो उहाँहरूको बिचमा यो जोरदार दोरी भयो यो दोरी हेरेर संसारभरि बस्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा इन्द्रणीको साङ्गीतिक अभिवादन आज विशेष गरी इन्द्रणीका अभिभावक आदरणीय दाजु भर्खर यहाँ उपस्थित हुनुभएको छ भक्तबहादुर देउबा प्रतिमा कडे नवराज न्युरे लगायत अफिसमा रहनुभएका सम्पूर्ण टिमलाई पनि सम्झिँदै भने यहाँ आज आयुषजङ कार्की उब्रा चौलागाई त्यसै गरी श्रीराम अधिकारी हुनुहुन्छ भने मनमाया वाइबा अनि त्यसै गरी रुकु नेपाली अनि भूमिका भएक यता तल हुनुहुन्छ भने शर्मिला श्रेष्ठ यता हुनुहुन्छ उतापट्टि जोर मादलमा रूपक गिरी पूर्णप्रसाद कणेल त्यसै गरी लक्ष्मीप्रसाद घिमिरे हुनुहुन्छ भने माथि खगेन्द्र विश्वकर्मा जुजु गुरुङ कृष्ण गुरुङ त्यसै गरी कृष्णबहादुर गन्धर्व यतापट्टि हुनुहुन्छ उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने आज प्रविधिमा हाम्रो नवीन सिग्देल विवेक ओली अमित कणेल त्यसै गरी दिल देउबा खोमबहादुर डाँगी लगायतको टिम यतापट्टि हुनुहुन्छ भने आज उता केशर अधिकारी आदरणीय दाजु आउनु भएको छ अत्यन्तै प्रिय गायक उहाँलाई पनि सम्झिन चाहन्छौँ त्यसै गरी एमसिआरमा आज दिलीप खड्का अनि दीपक घिमिरे हुनुहुन्छ भने हामी सबैका अभिभावक दुर्गा रायमाजीलाई पनि सम्झिन चाहन्छौँ सम्पूर्ण बाहिर भएको टिमलाई सम्झिँदै यो पक्कै पनि दोरी तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला इन्द्रणीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला यो दोरीलाई सेयर गरिदिनु होला भन्दै हामी सम्पूर्ण टिम रुकु नेपाली बहिनी त्यसै गरी युवराज चौलागाईलाई जोरदार तालले धन्यवाद दिँदै आज विशेष गरी यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ यहाँ उता बस्नुभएका यतापट्टि हुनुभएका सबैलाई एकमुष्ट जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने विशेष गरी आज यहाँ हाम्रो एकदमै सञ्चार क्षेत्रमा अब्बल अब्बल व्यक्तित्वहरू आउनु भएको छ यहाँ जीवन पाण्डे हुनुहुन्छ त्यसै गरी उता अर्जुन भूषाल सर हुनुहुन्छ उहाँलाई पनि जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने हाम्रो बहराइनबाट वीर शमशेर सुनार आउनु भएको छ उहाँलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने सम्पूर्णलाई सम्झिँदै इन्द्रणी मार्फत सहयोग आदान प्रदान गरिदिनुहुन्छ भने 9841484935 फोन गरेर साथ दिनुहोला भन्दै हामी सम्पूर्ण टिम अहिलेको लागि ओझेल पर्न चाहन्छौँ हस्त जय गीत जय सङ्गीत